किनार किनार पौडी फोक्सुन तोरा रारा को किनार किनार पौडी तोरंग लारा कारुन जो को टुपो टुपो दौडी खोइदानी गरे बुढा किन गर्नु पर्यो नि आजको आजको मेरो यो टेन्टको बसाइ एकदमै सुखद रहेको राजा हाम्रो ब्रेकफास्टमा फापरको रोटी पहिला टफी लागि छु टफी र सिङ्ग नेपाल साइकल फेस्टिभलको आज 25 दिन हामी राराबाट बिदाई हुँदैछौँ र त्यही सिलसिलामा हामी हिजो आएको बाटोबाट नफर्किकन यो रारालाई एक राउन्ड हिजो हाफ राउन्ड र आजको हाफ राउन्ड गरेर पुरा एक राउन्ड घुम्ने हिसाबले हामी यो बाटो हुँदै तालचा एयरपोर्टसम्म जाँदैछौँ मिल्यो भने आज तालचा एयरपोर्टबाट हामी नेपालगञ्ज झर्छौँ र फेरि पनि मिल्यो भने नेपालगञ्जबाट हामी सिधै काठमाडौँसम्म पनि जान्छौँ बाबा तो ये रोकम
दाइले व्हीली ट्राई गर्नुभएको छ। रारा साइक्लिङको मोस्ट एक मोस्ट एडभेन्चरस मध्ये एउटा यो रारा लेकको वरिपरि साइक्लिङ गर्नु, साइक्लिङ गर्नु पनि एक एउटा एकदम एडभेन्चरस रहेछ। तर यो बाटो चाहिँ अलि एकदम हिलो भएको हुँदाखेरि चाहिँ एडभेन्चरस माथि पनि एकदम एडभेन्चरस भएको फिल हामीले पायौँ। जस बाटो चाहिँ एकदम हिलो, माटोमा डब्ने खालको नै हिलोहरू धेरै थिए। ल ल हाम्रो पुष्प भाइ हाम्रो राराको वरिपरिको साइक्लिङको मोस्ट एडभेन्चरस रुटमा अहिले आउँदै हुनुहुन्छ। या र हामी आएको ऊ त्यो चौरी, खै चौरी यता यतातिर छ भन्दाखेरि आज हामी आएको होटेल, होटेल कतातिर छ भन्दाखेरि यतातिर छ। हामी यो हुँदै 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 यतातिर लगभग लगभग 5 किलोमिटर यतातिर आइसकेका छौँ। लगभग लगभग 10-15 मिनटमा हामी यो किनारबाट बाहिर निस्किन्छौँ पनि होला। बसेको डाफे होटेलबाट लगभग लगभग 1 घन्टा यो रारा लेकको किनारे किनार ट्राभल गरिसकेपछि यो जङ्सनमा आइपुगेका छौँ भन्दाखेरि यो जङ्सन भनेको अब हामी टाल्चा रेन्ज पोस्ट यहाँ माथितिर यहाँ माथिबाट जान्छौँ। त्यसै गरी वे टु मिली ग्रास ग्रासल्यान्ड यहाँबाट जान्छौँ भनेपछि अब हामी आएको बाटो भनेको, हामी आएको बाटो भनेको रारा नेसनल पार्क यताबाट हाम्रो पुष्प भाइ आउँदैछ। अब भाइ माथि चढ्नु पर्ने भयो, खुड्किला खुड्किला चढ्नु पर्ने भयो माथि। के भयो, दुख्यो? चोट लागेन नि? ल हेलमेटले बचायो, थ्याङ्क यू ब्रो। त्यही भएर त साइक्लिङ गर्दाखेरि बाइक चलाउँदाखेरि पनि हेलमेट लाउनु पर्छ भनेको त्यही हो क्या। हाम्रो पुष्प भाइ चाहिँ हल्का माइनर एक्सिडेन्ट भएको छ र माइनर एक्सिडेन्टमा उहाँलाई बचायो हेलमेटले। त्यही भएर साइकल चलाउँदाखेरि हेलमेट कम्पलसरी लगाऊँ, जुत्ता पनि जुत्ता पनि राम्रो, सकेसम्म फुल ड्रेस, सकेसम्म फुल ड्रेस। पन्जा, तर मेरो पन्जा चाहिँ अब बस्ने भएकोले गर्दा घाउ त लागेन, सेफ हो, प्रेसर पनि कन्ट्रोलमा आउँछ। करिब 1.5 घन्टाको साइकल राइड पश्चात अब हामी यो टाल्चा विमानस्थल आइपुगेका छौँ र अब हामी यो टाल्चा विमानस्थलमा के बेल प्लेन आउँछ कुर्छौँ र प्लेन आइसकेपछि हामी प्लेनमा प्लेनबाट हामी नेपालको जाँदैछौँ।
Thank you.